देशको वर्तमान विश्वमा आर्थिक अवस्थाबारे अर्थमन्त्री प्रकाश शरण महतले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद सहित बैङ्कर निजी क्षेत्रका नेताहरूलाई आज बोलाएर छलफल गरेका छन् अर्थ मन्त्रालयमा भएको छलफलमा गभर्नर अधिकारी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवाल चेम्बर्स अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल नेपाल बैङ्क एसोसिएसनका अध्यक्ष सुनिल केसी अर्थ सचिवालय लगायत ला सहभागी थिए राजस्व लक्ष्य अनुसार उठ्न नसकेपछि अर्थ मन्त्रालयले चालु वर्षको सुरुवातमै आन्तरिक ऋण उठाउन खर्च धान्नुपर्ने अवस्था बनेको छ यो वर्ष पनि उद्योग धन्दा व्यापार व्यवसाय सुस्थता कायम हुनुका साथै राजस्व सङ्कलन पनि नबढ्ने देखिएपछि सरकार दबावमा परेको छ गत आर्थिक वर्षको पचास अर्बभन्दा बढी रकम भुक्तानी नपाएपछि निर्माण व्यवसायीहरू आन्दोलित छन् छलफलमा अर्थमन्त्रीले अर्थतन्त्र कसरी चलायमान बनाउने भन्ने विषयमा राय सुझाव लिएका थिए